ल अब चाहिँ हामी यहाँबाट जोस रिङसिङको टपमा बसेर एकछिन चाहिँ टक्क चाउचाउ चाउचाउ खाएर हामी चाहिँ यहाँबाट फर्किँदैछौँ। जोस यहाँ चाहिँ बर्खाको बेला अलिअलि जुगासुगा चाहिँ लाग्दो रहेछ, टक्क लोकल लोकल जुगाको लोकल थेरापी गर्न पाइँदो रहेछ। ल यिनी नानीहरू तिमीहरू कहाँबाट आएको हो, कहाँबाट आएको, कहाँ हो कहाँ हो, नामै के भने के भने यिनीहरूले मुस्ताङ मुस्ताङतिरको नाम धिमान्छु मैले। अनि यसरी चाहिँ जोस बर्खाको टाइम भयो त होला, अलिअलि जुका पनि लाग्दो रहेछ। जोस जुकाले लोकल जुकाको थेरापी सेरापी पनि हुन्छ भन्छन्, त्यो हिसाबले ठिकै ठिकै होला। ए यिनीहरू नानीहरू टक्क यहाँ टिकटक सिकटक बनाउनुलाई टिकटक बनाउनु आएको हो। अरे नाको ए नाको मगर मगरले थाहै छैन यिनीहरूलाई चाहिँ ए नाको नाम याले ए ऊ बुझ्दा त बुझ्दा रहेछन्, छोज्या मज्या अलिअलि बुझ्दा रहेछन् यिनीहरूले। मगर भएर पनि खासै मैले जतिको पनि जाँदो रहन्छन् यिनीहरूले। मगरहरूले त्यो बुहारी छेत्री लिएर मगरले छेत्री बुहारी र मगर भाषामा जान्ने बहिनी, त्यसपछि चाहिँ अब फेरि अरूले मगर बोल्दा त त्यो छेत्री बुझ्ने बहिनी, त्यही भएर यहाँ मैले कसैलाई बोल्न नदिनु होला जिउरो काट्दै गएर त्यही भएर शेरबहादुर देवा जस्तै। त्यसो भएपछि यहाँ मिन्छ बोल्दैन यो एरियामा। ल त्यो हिसाबले चाहिँ मैले जतिको पनि जान्दो रहन्छन् है यिनीहरूले सिकाउनु पर्छ मगर भाषा मगर है। यसरी आजको दिन शनिबार जोस रमाइलो भयो, मतलब यहाँ आउन चाहिँ म आएको थिएँ होइन पहिला पनि जोस, तर अहिले चाहिँ अझै यो अझै अपग्रेड भएको छ क्या यो ठाउँ चाहिँ, टक्क यो स्टेप स्टेपहरू अनि छेउछेउमा रेलिङहरू होइन, अनि त्यसपछि चाहिँ जोस इन्टरलकहरू अनि ट्रसहरू होइन, यहाँ चाहिँ खास गरी टक्क फ्यामिली ड्राई पिकनिकको हिसाबले चाहिँ आउन सकिन्छ है। अनि किनभने यहाँ माथि जोस बसेर मजाले दिन बिताउने टाइपको चाहिँ दिन चाहिँ छ, ठाउँ चाहिँ छ। यो हामी जस्तो कौडे लेक यो अरू अरूको पनि सुन्छौँ नि त पाल्पा वरिपरिको, त्यो मध्ये जोस यो पनि रिङसिङ लेक पनि एउटा चाहिँ एकदमै प्रसिद्ध ठाउँ हो, तर चाहिँ यसले चाहिँ अलिकति प्रमोसन नपाएर मात्र चाहिँ अलिकति पछाडि परेको जस्तो हो, नभए यो हिसाबले त्यो त्यो यो ठाउँ पनि एक हिसाबले चाहिँ राम्रै छ। जोस एकचोटि चाहिँ आएर टक्कसँग चाहिँ टाइम स्पेन्ड गर्ने जस्तो ठाउँ चाहिँ छ, अनि टेन्टहरू ल्याएर बेलुकी बस्न पनि सकिन्छ, तर यहाँनिर चाहिँ एउटा समस्या भनेको पानीको समस्या चाहिँ छ, पानी चाहिँ माथि हो पानी ए चित्र त आउनु होला अहिलेसम्म अहिले देखियो होइन, अब त्यो हिसाबले ठिकै हो। जोस यो जोस आज शनिबार अनि घरमा बस्दाखेरि बोर लाग्छ नि त, त्यो हिसाबले चाहिँ टक्क दुई भाइ भएर खास प्लानिङ चाहिँ अलि अन्तै अन्तै जस्तो पनि थियो, तर यहाँनिर खास कुरो अलिकति नमिल्दाखेरिमा अलिकति के भन्छ त्यसलाई घर सल्लाह नमिल्दाखेरिमा चाहिँ अलिकति चाहिँ नजिकको यात्रामा चाहिँ आइयो होइन, त्यो भए पनि ठिकै छ। जोस टाइम स्पेन्ड गर्ने हिसाबले हो, जोस रमाइलै छ, जिन्दगी यतिको भएपछि चाहिँ राम्रै हुन्छ भन्ने हो होइन। जोस रिङसिङ लेक भनेर चाहिँ तपाईँहरूले धेरै सुन्नुभएको थियो होला होइन, तर चाहिँ देख्न चाहिँ देख्नु भएको थिएन होला, जोस हाल देख्नुको तपाईँहरूलाई खुसी पनि लागेको हुनसक्छ होइन, दुःख पक्कै लागेको छैन है, त्यो हिसाबले म पनि खुसी नै छु। अब यस्तै छ, अब यहाँबाट हामी टक्क फर्किन्छौँ, फर्किँदाखेरिमा चाहिँ उतातिर चाहिँ पुरै घामले टट्टेर चाहिँ कालै डढिन्छ कि जस्तो चाहिँ घाम लागेको थियो होइन, तर यहाँनिर आउँदाखेरि लगेर न मौसम
पुरै कहाँ हो कहाँ हो यो त पुरै स्वर्गको अर्को रूप बादलमाथि यो तपाईँहरूले मनुङकोट भन्ने ठाउँ पनि सुन्नुभएको होला होइन लगभग लगभग जियोस् बादलै माथि हो क्या यो तर बा यो ठाउँ चाहिँ गजब पर्छ भन्नु पर्छ है यतिको ठाउँलाई अब हामी यहाँबाट टक्क फर्किन्छौँ अनि सायद यहीँ नजिकै कतातिर चाहिँ भलिबल गेम पनि छ अरे होइन ल यहीँ पारी हेर्नु त यस्तो मजाले घाम लागिरहेछ तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यो पारीपट्टि पुरै टन्टला पुर घाम छ होइन तपाईँ यहाँनिर आउँदाखेरि एकदम चाहिँ यो एकदम फास्ट ऱ्यापिड चाहिँ तपाईँको चाहिँ यो मौसम चेन्ज हुने ठाउँ हो क्या यहाँ भर्खरै तपाईँको घाम लाग्छ होइन अनि भर्खरै चाहिँ पुरै पानी पर्छ होइन ल हेर्नु घाम लागेको देख्नुभयो नि यहाँनिर पुरै होइन अहिले अहिले म एकैछिनमा देखाइहाल्छु अर्को यो यति कट्ने बित्तिकै फेरि पुरै टन्टोवाला घाम हुन्छ होइन त्यहाँनिर तर यहाँ चाहिँ ल हेर्नु त मस्त घाम लागिरहेको छ नि होइन अब यता मासतिर हेऱ्यो भने यस्तो त्यो हिसाबले चाहिँ यो एकचोटि भए पनि तपाईँहरू आउनै पर्ने ठाउँ चाहिँ हो होइन त्यो भएको भएर यस्तै छ जिन्दगी अब चाहिँ आजको दिन ठ्याक्कै यहाँबाट अब हामी चाहिँ कहाँ जान्छौँ भन्दाखेरि यहीँ अर्को के यहाँ नजिकै चाहिँ बेसर भन्ज्याङ भन्ने ठाउँ छ अरे होइन त्यहाँनिर चाहिँ भलिबल गेम पनि छ अरे यसको टुच्छ टुच्छ भलिबल गेम पनि हेरिदिने होइन निम्तो पनि छ त्यो हिसाबले मलाई छैन त्यो हिसाबले चाहिँ हल्का टुच्छ चाहिँ भलिबल गेम हेरेर अनि त्यहाँबाट चाहिँ जान्छौँ सबै ठिकै हो ल यहाँसम्म आउँछ तपाईँको बाइक चाहिँ यहाँसम्म बाइक आउँछ आउनलाई होइन स्कुटी पनि आउँछ आउनलाई बाइक पनि आउँछ होइन तर यहाँनिर अलिकति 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 समस्या छ होइन अलिकति समस्या चाहिँ के हो भन्दाखेरिमा पहिला यो चस्मा राखौँ यहाँ चस्मा राखिदिउँ ल अलिकति समस्या छ अब यहाँबाट चाहिँ अब अलिकति धेरै होइन अलिकति समस्या छ त्यो समस्यालाई हामी आएको बाइक चाहिँ यहीँ हो छुट्ट पुरै यहीँ छ बाइक चाहिँ कोही किन्न चाहनुहुन्छ भने यहाँ चाहिँ अलिकति थोरै मात्र म तलै जाऊँ तलै जाऊँ अलि यताबाट आउनु सर अलिकति आइकिम आइकिम समस्या छ एकछिन है एकछिन बाटो चाहिँ यस्तो छ यहाँ चाहिँ यति थोरै आखिम आखिम अप्ठ्यारो छ हाम्रो राइडर बिपिन सरले चाहिँ पुरै लिउँदै हुनुहुन्छ ए
तपाईँहरू गाउँमा भएर चाहिँ भयो जस्तो छ कि यहाँ यो यो फ्यान गाडिन्छ होइन यसलाई चाहिँ यो चाहिँ उल्टी हाल्नुभएछ यो तल फिर्का हालिन्छ फिर्का हालिन्छ नि कहाँबाट यो यसरी घुम्छ कि ए यो तिज स्पेसल हो तिज स्पेसल हो अझै अर्को पनि छ उहाँ तयार लुठे पनि तयार हुँदैछ ए तिन थरी कति गजब हो यहाँ कस्तो विधि रमाइलो छ गाउँ भने यो हो नि त ल यस्तो ल यो बनिसक्यो हजुर होइन होइन केही होइन यो आज शनिबार अनि यत्तिकै निस्केको घुम्न डुल्न ए यो पुरानै हो या हो काठ त पुरानै देखिन्छ त हो ए त्यही त नि मासु ठोक्नु नै हो छैन क्या ठिक छैन तल धरौँ व्यापक रमाइलो हुँदो रहेछ तर डर पनि व्यापकै लाग्छ कडाकुडुक गरेर कराउँदो रहेछ तर रमाइलो चाहिँ रमाइलो रहेछ मेरो चाहिँ एकदमै पहिलो एक्सपिरियन्स मेरो है यस बवाल रमाइलो
आजको दिन चाहिँ एकदमै अनएक्सपेक्टेड रमाइलो भयो। अनि सक्दो चाहिँ गेम पनि हेऱ्यो, भलिबल गेम। अनि जोस रिङसिङ गयो, अनि त्यसपछि यहाँ भलिबल हेर्न आयो। त्यो सबै कुरा जोस अलिअलि अनएक्सपेक्टेड टाइपको थियो। अनि यहाँनिर हाम्रो पुस्ताकतिर पाउने टाइपको चाहिँ पाइन है, हो अङ्ग्रेजीमा पाइन भन्छ, त्यो पाउँछ है। त्यो चाहिँ थिमुरे क्षेत्र हो, यो चाहिँ होइन, थिमुरे क्षेत्र जस भवाल छ होइन, भवाल छ जस ल। त्यसरी चाहिँ आजको भ्लग पनि हेरिरहेको गर्छु म। अनि यदि तपाईँहरू चाहिँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज लाइक कमेन्ट सेयर सब्सक्राइब सबै गरिदिनु होला। अब यसै गरी चलिरहेछ जिन्दगी, अनि यसरी नै चल्छ अब। यस्तो अब चाहिँ जस भ्लगहरू आउँदै गर्छ होइन, अब रमाइलो छ, रमाइलो मान्नु पऱ्यो। त्यो हिसाबले चाहिँ ल, अब यति भन्दै म आजको यो भ्लगलाई चाहिँ यहीँ एन्ड गर्छु। हस्, सबैजनालाई धन्यवाद, बाई बाई।